आफ्नै हातले बुन्नु भएको भन् यति दामी क्राफ्ट बनाइदिनु भएको छ मलाई भन् स्कुलको क्राफ्टको लागि बनाइदिनु भएको बाबाले आफ्नै हातले बनाउनु भएको मेरो बाबाले बनाइदिनु भएको भन् अनि देखा यस कति दामी बनाइदिनु भएको छ झुन्डाएर पनि देखाइदेऊ माथि यति दामी बनाइदिनु भएको छ यसको क्राफ्ट चाहिँ डोको यसरी झुन्डायो भने कति दामी देख्दो रहेछ फुल लाइन कति दामी हो यो ल अब के भन्छस् त बाबालाई यता हेरेर भन् मजाले बाबालाई थ्याङ्क यू भन्दै टोपी पनि लगाइदियो नबर